आफले उहाँहरूको लागि सामान्य अदालतले दुई दिनको म्याद दिनुभएको छ। अब दुई दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउनु पर्ने अभियोग लगाउने अथवा त्यसलाई अरू अरू प्रश्नमा जाने पार्टीको यो विधा जुन केआरको विधा भयो त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले दुई दिनको म्याद दिएको छ। ठुलो भएको भन्ने हाम्रो बुझाइ रह्यो, किनकि हामीले पहिलोचोटि दस दिन माग्नु भएको थियो, त्यसको सात दिनमा आयो, उहाँले सात दिन माग्नुभयो, पाँच दिनमा आयो, र आज पनि उहाँले म्याथकको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्नु कि अस्ति जुन ग्राउन्ड माग्नु भएको छ त्यो ग्राउन्ड त सिकिसक्यो भने सिसे प्रहरीको तर्फबाट चाहिँ करिब करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौलिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो। र हामीले अस्ति सरस्वती सन्दीप लामिछानेको बयान हेर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू उहाँले बुझाउनु भएको छ, ती चिजहरूमा बुझेको देखिएन, अनुसन्धानबाट बुझेको चाहिँ देखिएको छैन। अरूहरू बसको क्रममा हामी त्यसलाई तपाईँहरूले अस्ति मेरो बिचमा दुई तिन दिन सन्दीपसँग भेट भएको थिएन, यहाँको न्युजहरू अलिकति अलि आश्चर्यजनक न्युजहरू पनि आयो। अब त्यस्तो न्युजहरू यहाँले यो अति नै संवेदनशील विषय सेन्सिटिभ विषयहरू है, यहाँले त्यो त्यस्ता न्युजहरू ऊ आफैले पढ्दाखेरि पनि पढ्यो पढ्न सक्छ अथवा हामीले कम्युनिकेट गरेको अवस्थामा ती न्युजहरूले झन् मान्छेले फर्दर डिप्रेसनमा लगाउने चिजहरू हुन्छ। हि हेज नथिङ ह्यापन, हि इज फ्रेस, हि इज भेरी इनर्जाइज, भेरी कन्सिस्टेन्ट, आफ्नो पुस्ताको प्रेमा त्यसमा पनि छैन, र स्वास्थ्य स्थिति इज भेरी फाइन, एकदमै राम्रो छ स्वास्थ्य स्थितिमा। त्यस कारण यहाँले त्यस्तो स्वास्थ्यको बारेमा लेख्दाखेरि प्रहरीज्यू पनि कन्सर्न भयो, उहाँ मेरोसँग कुरा हुँदाखेरि अनि उहाँले पनि यस्तो न्युजहरू राख्छ, किन भन्दाखेरि सेक्युरिटीसँग रिलेटेड उहाँ त कस्टडीमा हुनुहुन्छ, त्यस कारण यहाँको मेसेजले जाने रङ्गको मेसेजहरू सबैसम्म नजाओस्, हि इज फाइन। तपाईँहरूको बसको लागि तयारी कस्तो छ? तपाईँहरू होइन, अब त हामी हाम्रो आफ्नो टिम बिल्डअप हुँदैछ, त्यो टिमले राम्रोसँग होल अध्ययनहरू गरिरहेको छौँ, डकुमेन्टेसन गर्दैछौँ। हामीले अहिले त अब प्रकृति मात्रै चाहिँ के बयानहरू हेऱ्यौँ, त्यो बयानको सब्सटेन्सहरू हेर्न बाँकी छ। तपाईँको चाहिँ जाहिरवालाले प्रस्तुत गरेको प्रमाणको के हो भने त्यसको स्टर्लिङ एभिडेन्स, त्यो एभिडेन्सको कतिको सारभूत इभिडेन्सहरू छ अहिलेसम्म हेर्दाखेरि त हामीले देखेका केही इभिडेन्सहरू पछाडि पनि केही आएको छ त्यो हेर्नु पाएको छैन हामी।